मम्मी बिरामी हुँदाखेरि अनि कसैले भाडा माथिदिँदैन थिएँ अनि म आफै माथेँ। दाई दाई म एकचोटि हजुरको मम्मीलाई भन्छु नि भने। सुख पाएर दुःख पाउँदा धेरै गाह्रो, बरु दुःख पाएर सुख पायो भने धेरै राम्रो हुने क्या। त्यस्तो दुःख पाउँदाखेरि मलाई मर्न मन लाग्थ्यो नि, बच्चाले यतिको धेरै माया गरेको देखेर यही बच्चा हेरेर म बाँचेको। मैले नजन्माए पनि यो छोरी मेरै छोरी अब होइन, मेरो अब एउटै रगतमा मिल्यो, अब कुलमा मिल्यो, म यता आएपछि मलाई एकदम खुसी लाग्छ। मैले अर्को छोरी पाउनु परेन, मलाई यही छोरीले हुन्छ। त्यही भएर म जहिले पनि गहना अथवा लुगा सिलाउँदाखेरि पनि हामी आमा छोरीले उस्तै सिलाउँछौँ होइन। मेरो यो छोराछोरी भगवान् जस्तो हो, यो मेरो लक्ष्मी मेरो छोरी हो होइन, यसले मलाई यति धेरै माया गर्छिन् होइन, एकदमै माया गर्छिन्, एकदम खुसी छु म। धेरै रुएँ बच्चाहरूको लागि नै मैले यसरी बिहा गर्नु पऱ्यो होइन, यो छोरछोरीलाई नि बाउ आमा नहुँदा कस्तो हुँदो रहेछ भन्ने कुरा मैले त्यति बेला थाहा पाएँ। बहिनी मैले ड्याडीलाई क्या होइन, ड्याडी ड्याडी म तपाईँलाई एकचोटि ड्याडी भन्छु भनेर एकै ठाउँमा बस्दै पनि भइहाल्छ नि, बिहे गरे पनि भइहाल्छ नि, न ख्यालले भनेको थिएँ बाहिरको मान्छेहरूले अब ख्यालले अब खिचाएर पनि भने। अहिले मेकअप गरिदिन्छ क्या बहिनीलाई, अनि बहिनी राम्री बन्नुपर्छ भनेर ऊ राम्री बनाइदिएको। ड्याडीबाट 100 रुपियाँ लिने, 50 दुईवटा क्याडबरी लिएर नि दिने। ए म बाबाबाटै पैसा लिएर अनि दुवैजनालाई 50 दुईवटा लिएर दिने। काम गर्न नि दुःखै हुन्छ, पैसा कमाउन नि दुःखै हुन्छ। मैले नि पहिला काम सघाउँथ्यो मम्मीलाई। दुवैजनाले एउटाले एउटा एक थोक गर्छ, एउटाले अर्को थोक गर्छ, दुईजना मिलिमिली छ। कहिले बहिनीले बढाल्छ दाइले भाडा मान्ने, दाइले बढाल्ने भाडा बहिनीले भाडा मान्ने, त्यसो गर्छ। श्रीमान मेरो भगवान् जस्तो हुनुहुन्छ, भगवान् जस्तो श्रीमान हुनुहुन्छ, घर परिवार मेरो भगवान् जस्तै हुनुहुन्छ होइन। अरूको जस्तो छिचिर धुजुर गर्नुहुन्न होइन, परिवारहरू एकदम मिलेको, अनि पछि सबैको साथ सहयोग पाउँदाखेरि साह्रै खुसी छु म। मेरो छोरीलाई चाहिँ मैले सानैदेखि मैले दुध नखुवाए पनि होइन, भात चाहिँ मैले यसलाई मैले खुवाएको हो, यसलाई भात कसरी खाने भन्ने कुरा थाहा थिएन, किन उसको मम्मीले भात नखुवाएर होला कि होइन, के होला के थाहा, मलाई थाहा भएन। कारखानाको के भन्ने मालिक, कारखानाको मालिक भन्न मन छ हो, पैसा कमाएको धेरै होला। मलाई नि इन्जिनियर, दाजु बहिनीलाई नि इन्जिनियर भन्न मन छ। अचम्म लाग्दो चाहिँ यिनीहरू बच्चाहरू बच्चा कुरा गर्छ नि, दाजु पनि एकदम मिल्छन् भने नि, साँचो नै यो बहिनीको साँचो योसँग, यसको साँचो योसँग क्या। दुइटाले अँ भने अँ हजुर तपाईँले चाहिँ खाना यति दिनुहोस्, अनि पछि यसले खायो भने यसले खाने हो, नभए नखाने हो, यसले खाएन भने उसले पनि खाँदैन। मेरो पनि कोही नि बहिनी छैन, त्यही भएर माया लाग्छ। बहिनीले चाहिँ ड्याडीलाई गर होइन, ड्याडी ड्याडी दाईको घरमा त मोबाइल छिर्यो निकालिदिनु न भने होइन, अनि बहिनीले त्यो निस्किसी होइन, अनि ड्याडीले निकालिदिँदाखेरि नि हाम्रो खाटको उतापट्टि त खिए खिया लागेछ, अनि सब साम त्यो लागेछ होइन, अनि बाहिर निकालेर अनि सब सफा सुफा गरेर होइन, अनि त्यो कोठामा सानो थियो, अनि माथि एउटा कोठा थियो होइन, हो त्यो कोठामा ड्याडीले किनेर अनि त्यहीँनिर सार्दै अनि त्यो अनि त्यहीँनिर अनि हाम्रो कोठाहरूको सामानहरू त्यही ट्रान्सफर गरे। हस् धन्यवाद, नमस्ते, फेरि सम्झेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तिलक दाई यहाँलाई पनि स्वागत छ। नमस्ते, धन्यवाद। र धेरै दर्शकहरूले चाहिँ हेर्न खोज्नु भएको तपाईँहरूको यो चारजनाको परिवार होइन, छोराछोरी कस्तो होलान्, तपाईँहरू दुईजनाको विवाह गराइदिने छोराछोरी भनेर चाहिँ हेर्न खोजिराख्नु भएको थियो। त्यो बाबाहरू चाहिँ त्यो इच्छा पनि आज हामीले पुरा गराइदिएका छौँ। त्यो बाबाहरू चाहिँ म दुईजना यहाँ सानो सानो नानु बाबुलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते है त। नमस्ते। ओके, तपाईँको नाम भनिदिनुहोस् त। सञ्जिता मगर। सञ्जिता मगर है, नमस्ते बाबु। नमस्ते। हजुरको नाम के हो? विमोचन मगर। विमोचन मगर है। कस्तो फिल भइरहेको छ त आज आमा बुवासँग बसेर यो अन्तर्वार्ता दिन पाउँदा? राम्रो राम्रो लागिरहेको छ, खुसी लागिरहेको छ। खुसी हो। अनि बाबा मम्मीको अन्तर्वार्ता हेर्नुभयो हजुरले? हेर्यो। हेर्यो, कस्तो लाग्यो त हजुरलाई? राम्रो लाग्यो। राम्रो लाग्यो है। ओके, मैले यता सञ्जितालाई पनि त्यही क्वेसन सोध्न चाहन्छु, कस्तो लाग्यो बाबा मम्मीको अन्तर्वार्ता हेर्नुभयो हजुरले? कस्तो लाग्यो त? राम्रो लाग्यो। राम्रो लाग्यो है। यता मैले बिमला दिदीलाई सोध्न चाहेँ, आज छोराछोरी तपाईँहरूको परिवार चाहिँ पूर्ण रूपमा चाहिँ मिडियामा आउँदै गर्दाखेरि कतिको रमाइलो लागिरहेको छ? मलाई एकदम खुसी लागेको छ होइन, मेरो साना साना दुइटा छोराछोरी चाहिँ सँगै राखेर अन्तर्वार्ता दिन पाएँ। दुइटा मेरो एउटा छोरी एउटा छोरा छ होइन, छोराले बिहे गरेर छुट्टै बसेको छ, छोरी पनि बिहे गरेर नातिनी भइसकेको छ, त्यही भएर उनीहरूलाई राख्न पाइनँ, अलिक दुःखै लागेको छ, नभए सबैजना देखाइदिन्थे परिवार। कमेन्टहरू पढ्नु भएको थियो धेरैले, कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो, कतिजनाले चाहिँ हजुरको यो छोराछोरीलाई हेर्ने इच्छा गर्नुभएको थियो।
एकदमै मैले हेरेको थिएँ कमेन्टहरू होइन, मलाई साह्रै खुसी लाग्यो. एक दुईजनाले नराम्रो कमेन्ट गर्नुभएको छ तर केही छैन होइन, उहाँहरूले उहाँहरूको सोचमा जस्तो आयो त्यस्तै भन्नुभयो होइन. मैले हेरेको थिएँ त्यही भएर मैले छोराछोरी राखेर अनि हजुरहरूलाई अन्तर्वार्ता दिएको हो. मैले यही क्वेसन तिलक दाईलाई पनि सोध्न चाहेँ, छोराछोरी राखेर चाहिँ बोल्न पाउँदाखेरि खुसी चाहिँ कतिको महसुस भइरहेको छ? धेरै खुसी लागिरहेको छ. भिडियो हेर्नुभयो? आफू बोलेको भिडियो हेर्नुभयो? कस्तो खालको कमेन्टहरू आएका थिए, पढ्नुभयो ती कमेन्टहरू? कमेन्ट त खासै पढिनँ मैले चाहिँ होइन, सरस्वती आफ्नो त्यो भिडियो मात्रै हेरेँ, अरू कमेन्ट चाहिँ मैले खासै हेरेँ. हल्का 5-6 जति हेरेँ, त्यहाँबाट पछाडि मैले हेरेकै छैन, भ्याएकै छैन. कति राम्रो जोडी भनेर चाहिँ कस्तो राम्रो राम्रो कमेन्टहरू आएको छ होइन, अहिलेको जमानामा पनि कति धेरै बुझ्ने भनेर, विशेष त बिमला दिदीलाई चाहिँ प्रशंसा आउँदै गर्दाखेरि होइन, ती दर्शकहरूलाई चाहिँ के भन्न मन लागेको छ? जस्तो अस्ति पनि तपाईँले थोरै कुराकानी गर्नुभएको थियो होइन, अन्तर्जातीय बिहेलाई चाहिँ अझै पनि समाजले स्वीकारेको छैन भनेर भन्दाखेरि चाहिँ एउटा दैलो उदाहरण चाहिँ तपाईँहरूको यो जोडी चाहिँ रहेको छ होइन, ती नस्वीकार्ने जोडीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने त्यो नस्वीकार्ने जोडीलाई चाहिँ होइन स्वीकार्नुहोस् होइन, रगत एउटै हो, काटे हाम्रो पनि रगत आउँछ होइन, ठुला जातहरूको पनि रगत आउँछ, त्यसैले उहाँहरूले पनि स्वीकार दिनुहोस्. अहिले 21 शताब्दीमा यो जातवाद भनेको केही पनि होइन, त्यो पनि मैले बुझाइराख्नु पनि पर्दैन होला सायद होइन, अहिले त बुझ्ने भइसक्नु भयो. अब नबुझ्ने मान्छेलाई बुझाउँदा चाहिँ बुझ्नुहुन्छ, तर बुझिराखेको मान्छेलाई जति बुझाउँदा पनि उहाँहरूले बुझ्नुहुन्न, त्यही पनि ठिकै छ. मलाई राम्रो कमेन्ट गरिदिनु भएको छ, मैले सबै दर्शकहरूलाई, श्रोताहरूलाई, फ्यानहरूलाई होइन म एकदम धन्यवाद भन्न चाहन्छु. उहाँहरूको कमेन्ट देखेर पनि मलाई एकदम हौसला आयो होइन, हौसला पनि बढेको छ. उहाँहरूको एकदमै मलाई राम्रो भन्नुभएको छ, त्यो पनि म धेरै खुसी छु, एकदमै खुसी छु. उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. नराम्रो कमेन्ट पनि धेरै आएको छैन, एक दुईवटा आएको छ होइन, उहाँहरूले नबुझेर हो, मेरो विषयमा बुझ्नुभयो भने खासै उहाँहरूले पनि सके पर्नुहुन्छ होइन. अब कोही चाहिँ बुझेर पनि कुनैले त त्यस्तो कमेन्ट गर्न सक्नुहुन्छ होइन, अब त्यो त अब आफ्नो ठाउँमा आफूले हेर्ने कुराहरू हुन्. जस्तो मगर र सुनारको जोडी होइन, तपाईँहरूको एकदमै धेरै राम्रो जोडी रहेको छ. काखमा चाहिँ छोरी बोकिराख्नु भएको छ, उता दाईले चाहिँ छोरा बोकिराख्नु भएको छ, कति धेरै माया गर्नुहुन्छ. उस्तै लुगा पनि लाउनु भएको छ आमा छोरीले होइन, कति माया लाग्छ? एकछिन छोरालाई बिर्सेर छोरीको मात्रै कुराकानी गर्नु पाउँदा होइन, कतिको माया लाग्छ छोरीको? मलाई मेरो यो छोरीको एकदमै माया लाग्छ होइन, मैले अस्तिनको इन्टरभ्यूमा पनि भनिसकेको छु कि मलाई यो छोरा र छोरीले गर्दा बिहा गरिदिएको हो. यो छोराले मात्रै मम्मी उहाँ सञ्चिताको ड्याडीसँग बिहा गर्नु भने भए म मान्ने थिइनँ, म कसम मान्ने थिइनँ. तर मेरो यो छोरीले नि यो छोरीको आँसु यो छोराको आँसुले गर्दा यिनीहरू दुइटाले गर्दा बिहा गरिदिएको हो होइन. त्यही भएर पनि यो छोराछोरी चाहिँ मेरो भगवान् जस्तो मैले अस्ति नै पनि भनेको थिएँ होइन, मेरो यो छोराछोरी भगवान् जस्तो हो, यो मेरो लक्ष्मी मेरो छोरी हो होइन, यसले मलाई यति धेरै माया गर्छिन् होइन, एकदमै माया गर्छिन्, एकदम खुसी छु म. मलाई एक थप आँसु झार्न दिन, कहिलेकाहीँ बुढाबुढी हो, कहिलेकाहीँ रिस हुन्छ नि त, कहिलेकाहीँ अब टेन्सन भएको बेलामा झट्ट बोल्दाखेरि अलिकति रिस आयो भने नि उडियालाई कराउनु जान्छ, किन मेरो मम्मीलाई उयो गरेको, मम्मी रुन लाग्नु भएको छ भन्छ. मेरो कमल पनि मन छ क्या, अनि फेरि म चाँडै अब आँसु पनि आउँछ मेरो, अनि त्यही भएर पनि होला. अनि एकदम यो छोरीले एकदम माया गर्छ, छोराले पनि त्यस्तै माया गर्छ, छोराछोरीले एकदमै माया गर्छन्, खुसी लाग्छ मलाई. यही क्वेसन यता तिलक दाईलाई पनि सोधेँ होइन, छोरालाई काखमा राखिराख्नु भएको छ, कति माया लाग्छ छोराको? जस्तो होइन तपाईँले उहाँलाई मन पराएर अथवा दुईजना छोराछोरीले गर्दाखेरि चाहिँ तपाईँहरूको विवाह पनि भएको छ, कति माया लाग्छ छोराको? धेरै लाग्छ माया त, धेरै लाग्छ. जस्तो तपाईँहरूको विवाहमा एकदमै ठुलो भूमिका पनि खेल्नु भएको छ हो. जस्तो हजुरको छोरीलाई होइन यति धेरै माया गरिराख्नु भएको छ, उहाँको छोरालाई यति धेरै माया गरिराख्नु भएको छ, दुवैजनालाई चाहिँ हाम्रै छोराछोरी हो भनेर चाहिँ स्वीकार चाहिँ गर्दाखेरि चाहिँ होइन, कता कता गर्व महसुस चाहिँ हुन्छ कि हुँदैन? मैले त एउटा मात्रै छोरा जन्माएको थिएँ, अर्को पनि छोरी पायो भन्ने चाहिँ हुन्छ कि? मलाई एकदम एकदम खुसी मलाई किन लाग्छ भने होइन, मैले नजन्माए पनि यो छोरी मेरै छोरी अब होइन, मेरो अब एउटै रगतमा मिल्यो, अब कुलमा मिल्यो, म यता आएपछि मलाई एकदम खुसी लाग्छ. मैले अर्को छोरी पाउनु परेन, मलाई यही छोरीले हुन्छ. त्यही भएर म जहिले पनि गहना अथवा लुगा सिलाउँदाखेरि पनि हामी आमा छोरीले उस्तै सिलाउँछौँ, अम्ब्रेला सिलायो भने उस्तै सिलाउँछु, कुर्सा सुराल सिलायो भने त्यस्तै सिलाउँछु होइन. म उसको र मेरो उस्तै प्राय लुगा हुन्छ. मलाई त्यस्तो रमाइलो लाग्छ क्या. अनि उसलाई केही बनाइदियो भने नि, सुनहरू केही बनाइदियो भने पनि उसलाई, मलाई बनायो भने यसलाई पनि बनाइदिन्छु म. एकदम उसलाई लिएर हिँड्दा म झरी झुट्टा पारेर लिएर हिँड्छु क्या. मलाई कस्तो खुसी लाग्छ. अनि छोरालाई पनि, छोराको पनि सबै पहिला त सबै बेचेर खाइदिइसकेको थियो होइन, अनि पछि अब उसको मैले अहिले चाहिँ अब राम्रोसँग बनाइदिन्छु. उसलाई पनि यसो यसलाई बनाउँदा उसलाई पनि मलाई पनि भइदियो हुन्थ्यो भन्नुहुन्छ नि त. अनि उसलाई पनि लगाइदिन्छु, लुगा किन्दा पनि यसो किन्दा बाबुलाई पनि किनिदिन्छु, अनि पछि मलाई किन्यो भने ड्याडीलाई पनि किनिदिन्छु क्या. अहिले मैले नै किनिदिन्छु, उहाँ लुगा त्यति किन्न पनि जानुहुन्न, अनि फेरि मैले उहाँहरूलाई लुगा लगाइदिउँ यसले पनि किनिन्थ्यो भन्ने हुन्छ उहाँहरूलाई.
बुझिन कुरा मामु भनेर चाहिँ बोलाउन चाहिँ धेरै इच्छा थियो हो हजुरलाई अनि माया देख्नु भएको थियो उहाँमा चाहिँ जस्तो मामु भनेर म दादा म तपाईँको मामुलाई एकचोटि मामु भन्छु अथवा बहिनी म तिम्रो बाबालाई एकचोटि बाबा भन्छु भनेर चाहिँ दुईजनाको कुराकानी हुँदै गर्दाखेर उहाँले माया गर्नुहुन्छ होला भन्ने लागेको थियो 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 है पहिलोचोटि भेट्दाखेरि चाहिँ कस्तो लागेको थियो उहाँ कस्तो लागेको थियो राम्रो राम्रो लागेको थियो हो ओके मैले यही कुरा चाहिँ यता बाबुलाई नि सोध्न चाहेँ पहिलोचोटि भेट्दाखेरि चाहिँ मलाई पनि बाबाको आवश्यकता छ जस्तो मामुले अस्ति पनि भनिसक्नु भएको छ होइन ती कुराहरूलाई धेरै कोटाल्न पनि हुँदैन अब हामीले निकाल्न पनि हुँदैन किनभने विगत एकचोटि आइसकेको छ होइन त्यो भएको भएर चाहिँ बाबा भइदिए नि हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो हजुरलाई लाग्थ्यो लाग्थ्यो है हजुर अब चाहिँ हामीले मामु र बाबाको बिहे गराइदिनुपर्छ भन्ने चाहिँ दुईजनाको प्लानिङ भएको थियो होइन एक दिन के हामी होइन बहिनी र म कोठामा मोबाइल हेरिरहेको थियौँ है अनि मैले अर्को त्यो मोबाइल खाटमुनि गएँ होइन अनि ड्याडी चाहिँ बहिनी चाहिँ मलाई फेरि खुबै माया गर्ने थियो अनि बहिनीले चाहिँ ड्याडीलाई गएर होइन ड्याडी ड्याडी दाइको घरमा त मोबाइल छिर्यो निकालिदिनु न भन्यो होइन अनि बहिनीले त्यो निस्किसी होइन अनि ड्याडीले निकालिदिँदाखेरि नि हाम्रो खाटको उतापट्टि त खिए खिया लागेछ अनि सब साम त्यो लागेछ होइन अनि बाहिर निकालेर अनि सब सफा सुफा गरेर होइन अनि त्यो कोठामा सानो थियो अनि माथि एउटा कोठा थियो होइन हो त्यो कोठामा ड्याडीले किनेर अनि त्यहीँनिर सार्दै अनि त्यो अनि त्यहीँनिर अनि हाम्रो कोठाहरूको सामानहरू त्यही ट्रान्सफर गरे ए हे ट्रान्सफर गर्नुभयो होइन अब चाहिँ साँच्चीकै बिहे गरिदिनुपर्छ भन्ने प्लानिङ चाहिँ कसरी भयो त होइन कसरी भयो भनिदिनुहोस् न चाहिँ बहिनी मैले ड्याडीलाई क्या होइन ड्याडी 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 म तपाईँलाई एकताली ड्याडी भन्छु भनेर त्यस्तो भन्नुभयो है तपाईँले बहिनीले नि त्यस्तै भन्यो बहिनीले त्यस्तै भन्नुभयो के भन्नुभएको थियो हजुरले मैले दाई दाई म एकचोटि हजुरको हजुरको मम्मीलाई मम्मीलाई भन्छु नि भने कस्तो मन छुने कुरा गर्नुभयो त्यो सानो सानो नानी बाबुले होइन आफ्नो बाबा नभएको आफ्नो आमा नभएको पीडा त्यसरी प्रस्तुत गर्दाखेरि चाहिँ रुन कतिको मन लाग्यो मलाई यति रुन मन लागि मैले भनिहालेँ होइन यस्तो म भावुक हुन्छु क्या त्यो दिन सम्झेर म धेरै रोएँ धेरै रोएँ बच्चाहरूको लागि नै मैले यसरी बिहा गर्नु पऱ्यो होइन यो छोरछोरीलाई नि बाउ आमा नहुँदा कस्तो हुँदो रहेछ भन्ने कुरा मैले त्यति बेला थाहा पाएँ धेरै रोएँ म आज यसरी पूर्ण रूपमा चाहिँ होइन परिवार चाहिँ एउटा सफल भएको छ आज कता कता दाईको पनि आँखा चाहिँ रसाइरहेको जस्तो मलाई लागिरहेको छ गहभरि आँसु पार्नु भएको छ के कुरा सम्झिनु भयो त्यही विगतको कुरा सम्झेर छोराछोरीले गर्दाखेरि होइन आज बिहे भयो एकचोटि एउटालाई आमाको तिर्सना अर्कोलाई बाबाको तिर्सना होइन दुईजनाले गर्दाखेरि चाहिँ आज तपाईँहरूको यो सुखी परिवार हुन चाहिँ सफल भएको छ छिमेकीहरूले चाहिँ कता कता कुरा चाहिँ काट्थेँ काट्दैन थियो बिमला दिदी सुरुवाती एकदमै काटेँ होइन अनि उनीहरूले के कुरा मैले चाहिँ अब मैलाई त्यसरी उहाँले सारिदिनु भयो होइन सारिदिइसकेपछि मैले भने भाडा तिर्न सक्दिनँ म अनि म नि मै तिर्दैउँला भाडा भन्नुभयो होइन अनि उहाँ म तिर्दैउँला आधी तिमी तिर आधी म तिर्दैउँला नि त मेरो छोरी पनि तिमीसँगै बस्छ भन्नुभयो तपाईँ भन्नुहुन्थ्यो त्यति बेला तपाईँसँग बस्नुहुन्छ बस्छ भनेर भन्नुभयो अनि मैले अर्काको त्यतिकै कहाँ पैसा खान्छ मैले त्यस्तै भने तर म तिर्न त सक्थेँ कि भने लकडाउनको टाइम हो होइन अब त्यति बेला चाहिँ भर्खर लकडाउन सुरु भएको थियो अनि मलाई कता कता एकदम डर लागेको थियो कि अनि पछि चाहिँ मान्छेहरूले चाहिँ एकै ठाउँमा बसे नि भइहाल्छ नि
Then the Egitama boss, they went wild and be a garden by the not no Calalibone, the Pirate Mansell, the Calalibo Kisarabuni, Anibati of Afne of Amoy Bonnia Ruina, Mir Duca Buznerza, I know Bimla, of one of the Sardin Boyona, Sardin Boy, Duzana Beagor, or Dubajanali, I'm Dubajanali, Dubajana Beagor, I'm Beagor, the Injaburu Beagor, okay, upon it one by while I saw the boy, more than while I saw the boy, Tobago or somebody on the Bimla or the Samalas of the Nobody one way, and this the one they got any while they ever. What's up, I wasn't with it again. I said, I wasn't away. No, any last moment, they jammed the hurry. I'm a BNA boy. BNA boy, our Kigon is this in the Itamoy. The Kusibani de Kinchina, Igdamigorriver, Tolara Bosirakno Boygo, so zero label Boraza, you stand some Apurani, Moilapani Topini Unso, some Boboto, or just to Moila Boygo Boy, you know, Poisses is a Lira Bagni, Ottawa Tori Lighty Dere, Maiko Sullivan Gordon at Hena, while Ebony Sora Lighty Dere, Maiko Nunsa, Dujanako, also Bonobani, Dazu Boyniko Maiko Dere, Sam, even Dickna Saxoina, Boyni, one day Gaza Lagaira, Cotti Dere, Maiko Nunsa. Makeup Gordegoni, only makeup Gordin Jacob. बहिनीलाई अनि बहिनी राम्री बन्न पर्छ भनेर उ राम्री बनाइ देखो दादाको कति माया लाग्छ धेरै धेरै लाग्छ कति बेला यसो झगडा चाहिँ हुन्छ कि दाजु बहिनी हुँदैन हुँदैन है के भनेर बोलाउनुहुन्छ दादाले बहिनी भनेर बोलाउनुहुन्छ अ यतै यही कुरा चाहिँ मैले त भाइलाई पनि सोध्न चाहे बहिनीको माया कति लाग्छ धेरै धेरै लाग्छ है बहिनी मेरो आफ्नै बहिनी हो भनेर माया गर्नुहुन्छ हैन कोही कोही बेला चक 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 गर्दाखेर चाहिँ यस्तो नगर बहिनी भनेर चाहिँ सम्झाउने गर्नु भएको छ कि छैन छ कि आफै चक चक हुनुहुन्छ हैन दुवै जना बराबरै हो न ओके आज बाबाको काखमा बसिराख्नु भएको छ हैन यो क्वेशन त सोध्न नमिल्ने क्वेशन हो तर मैले सोधिहाले बाबा नै भनेर हैन आफूले सम्बोधन गरिराख्दाखेर अथवा बाबा नै चाहियो भनेर बहिनीको बाबालाई चाहिँ बाबा भनिराख्दाखेर बाबाको धेरै माया लाग्छ कि अहिले मम्मीको धेरै माया लाग्छ दुवै जनाको बराबरै लाग्छ हो ओके यता मैले सञ्जितालाई सोझे कसको धेरै माया लाग्छ बाबाको कि मम्मीको Kere mommy daddy wala sahi rubeli ne 50 ko duita cadbury ler ani dini e ma baba badi paisa lera ani dubai jana la 50 ko duita lera dine 50 ko dini ne une barabari barabari maya gareko e barabari maya garnu bhayeko अनि एउटा चाहिँ बहिनीलाई क्याडबरी दिन्थ्यो अनि एउटा चाहिँ म अनि दुवै जना मिलेर नि दिन्थ्यो क्याडबरी कस्तो राम्रो माया हैन हो यति सानो उमेरमा कति धेरै बुझ्ने हुनुहुन्छ बाबाको यति ठूलो बिजनेस रहेको छ अब मैले सम्हाल्नु पर्छ भन्ने चाहिँ हुन्छ कि हुँदैन हजुरलाई हुन्छ हुन्छ है कसरी बुझ्नु भएको छ यो बिजनेसको बारेमा थोरै भनिदिनुस् न थाहा छ हजुरलाई के अब काम गर्न नि दुखै हुन्छ पैसा कमाउन नि दुखै हुन्छ यति सानो उमेरमा यस्तो राम्रो राम्रो कुराहरु चाहिँ कसरी आउँछ त हजुरलाई अब दुख देखेर दुख देखेर हो हो किन धेरै दुःख त तपाईले भोग्नु परेको छैन मलाई जहाँसम्म लाग्छ मम्मीले भोग्नु भएको छ जति पनि दुःखहरू हैन तपाईलाई कहिले पनि त्यो दुःखको महसुस हुन दिनु भएको छैन एउटा आमाको मन हो हैन आफ्नो सन्तानलाई कहिले पनि रुवाउन चाहनु हुन्न त्यो भएको भएर चाहिँ आमाको नि त्यो दुःख देखेर चाहिँ धेरै कुरा सिक्नु भएको छ तपाईले हो हो मैले नि पहिला काम सघाउँथे मम्मीलाई बाबुले काम सक्नु सानो हुँदाखेरि यस्तो छेसुङ हुन्छ के नानी उ यस्तो खालको छेसुङ हुन्छ यो छेसुङ माथि राख्दिने साउले त्यहाँमाथि राखिदिने अनि चक्तो गर्ने धेरै भनेर अनि त्यहाँबाट झऱ्यो भने त मऱ्यो नि अनि पछि त्यहीँ मजाले खेलेर बस्ने अनि पछि मैले काम गर्थेँ अनि मैले लिएर आउँथेँ सानै हुँदा अलि ठुलो हुँदा त्यस्तै चार पाँच वर्षको हुँदा मान्छेहरूले भन्दा त नपत्याउनु हुन्छ होला पुटिङहरू सबै चेक गरिदिन्थ्यो
मेरो छोरीले पनि खाक चलाउँछ अहिले एक दुई वर्ष उनीहरूले अब यो लकडाउनमा चाहिँ काम पनि भएन होइन उनीहरूले पनि सिकाउनु सिक्ने क्या मम्मी यहाँ त अलिक चिल्लो भएन छ भनेर खाक चलाउनु सिकाउँछ छोरीले पनि मलाई भाँडा माझ्दा दिँदैन नि यिनीहरूले यो लकडाउनतिर म एकचोटि म धेरै बिरामी भएँ क्या यहाँ म उहाँसँग बिहे गरेपछि कति बिरामी भएको भयो भएँ त्यति बेला चाहिँ बच्चाहरूले एउटाले उयो गर्छन् भाँडा माझ्यो भने एउटाले चाहिँ कसेर लाउने कि भित्र अब ठुलो त काम गर्न सक्दैनन् अब कहिलेकाहीँ अब मान्छे नहुँदा घरमा भाँडा माझ्ने मान्छे नहुँदा यताउता हुँदाखेरि बाबुले भाँडा माझ्छ अहिले पनि बिहान बहिनीले माझिदिन्छन् अनि बेलुका चाहिँ नानीले कसेर लाउने अनि बाबुले चाहिँ भाँडा माझिदिन्छ एकदम सफा माझ्छ भाँडा त्यस्तो गरी सघाउँछ क्या काम एकदम सघाउने कामहरू सघाउँदै एकदम बुझ्ने छ बच्चाहरू भनेपछि त यति राम्रो छोराछोरी पाउनु भएको रहेछ नि त घरको काम त अहिलेदेखि नै सघाउँछ यिनीहरूले दुवैजनाले एउटाले एउटा एक थोक गर्छ एउटाले अर्को थोक गर्छ दुईजना मिलिमिले छ कहिले बहिनीले बढाल्छ दाइले भाँडा मान्ने दाइले बढाल्ने भाँडा बहिनीले भाँडा मान्ने त्यसो गर्छ यिनीहरूलाई हुन त अब फेरि दर्शकहरूले यस्तो बाल मजदुर किन गराइस् भनेर नि भन्नु होला होइन तर बच्चाहरूलाई भनेको सानै हुने बिरुवाको चिल्लोपात भने चाहिँ सानैदेखि काम सिकाउनु पर्छ भनेर चाहिँ मैले बाबा मम्मीबाट सिकेको मेरो बाबा मम्मीबाट हामी सानैदेखि काम गर्थ्यौँ र अहिले पनि हामी एकदम मेहनती छौँ होइन म यति धेरै काम गर्छु उहाँ नि कहिले काहीँ छक्क गर्नुहुन्छ क्या कति काम गर्छ बुढीले भनेर उहाँ पनि त्यसरी काम गर्नुहुन्छ र मेरो बच्चाहरू पनि त्यस्तै हुन् भन्न चाहन्छु क्या म मेहनती एकदमै अनि दुवैजना मिलेर गर्छौँ बहिनी तिमी यो गर अनि यो गर बेलुका बेलुका जहिले बाबुले माछ अब बिहान त बहिनी लाएर माझिदिन्छन् होइन अनि बिहान पनि कहिले बिहानैको भाँडा त बाबुले नै माझिदिन्छ त्यही खानापछिको मात्रै ऊ बहिनीले माझिदिन्छन् नभए त सबै यिनीहरूले गरिदिन्छन् के घरको काम गर्न मजा लाग्छ एकदमै के बाबा मम्मीको चाहिँ काँधबाट चाहिँ अलिकति केही काम चाहिँ मैले गर्नुपर्छ भनेर चाहिँ बाबा मम्मीको त्यो जिम्मेवारी चाहिँ पुरा गरेको कसरी सिक्नुभयो त म भने मम्मी बिरामी हुँदाखेरि अनि कसैले भाँडा माझिदिँदैन थिएँ अनि म आफै माझ्थेँ म एक्लै हुँदा पनि होइन अब यो खाना बनाउन नसक्दा होइन म अब उहाँसँग बिहे नहुँदा म उसको ड्याडीले मलाई छोडेर म एक्लै हुँदा म उठ्नै नसक्ने बिरामी हुँदाखेरि नि उसले मलाई छ नि अरू कहाँबाट खाना मागेर ल्याएर छ नि जुन कोठाभरि हुन्छ नि त मेरो मम्मी यस्तो बिरामी हुन्छ भनेर ल्याएर खुवाउँदाखेरि चाहिँ त्यो दिन सम्झिँदा चाहिँ यति रुन मन लाग्छ मेरो आँसु रोकिँदैन त्यस्तो गरी खुवाउँथ्यो क्या अनि एउटा बट्टामा छ नि त्यो मेलामाइनको भाँडामा अचार बनाएको उसले आगोमा अब मेलामाइनको भाँडा नि कहिले उयो हुन्छ त होइन पाक्छ त त्यसमा किनभने बच्चा त हो उसलाई के थाहा केमा पकाउनुपर्छ भनेर पाक्दो रहेछ भनेर पकाएको त्यसरी नै खुवाउँथ्यो त्यस्तो ज्ञानी थियो सानैमा पनि त्यही भएर त म बाँच्न सफल भएको नभए मेरो बच्चाले यसरी म बच्चाहरूले मलाई यस्तो नगरे भए त माया नगरेको भए मेरो छोराले म मरिसक्थेँ उही बेला मरिसक्थेँ त्यस्तो थियो कि मेरो दयनीय अवस्था होइन मैले भनिसकेँ म कति सुख पाएको मान्छे मैले पहिल्यै पनि छ नि मेरो एकजना अघि पनि एकजना बहिनी आएको थिइनँ होइन त्यो बहिनी नि मेरो काम गर्ने बहिनी हो कस्तो अहिले पनि कति हुने कस्तो आँसु झार्दै थिइन् दिदी तपाईँ पहिलादेखि त्यस्तो भएको त्यति राम्रो मान्छे पछि फेरि बिचमा होइन घरबार अब बुढाले गर्दा पनि त्यस्तो बिग्रियो अनि अहिले तपाईँ राम्रो भयो साह्रै खुसी लाग्यो भन्दै थियो क्या म जमानादेखि काम गर्ने मान्छे राखेर काम गर्ने मान्छे लास्टमा मलाई म आफै अर्काको घरमा काम गरेर ए बच्चालाई हुर्काउनु पर्ने त्यो अवस्था सम्झ्यो भने त अब अहिले कस्तो लाग्छ दुःख चाहिँ कतिको लाग्थ्यो दिदी जस्तो त्यति बेला एउटा सानो बाबु होइन थाहा नभएको बाबुले चाहिँ त्यसरी चाहिँ अचार बनाउने भनेर अरूसँग मागेर लिएर आएर खाना खुवाउँदाको त्यो दिनहरू सम्झिँदा चाहिँ कता कता मन चाहिँ भारी भएर आउँछ कि एकदम मन चाहिँ छ नि मेरो मलाई चाहिँ त्यति बेला म मरौँ जस्तो लाग्थ्यो क्या बच्चा चाहिँ उतै छोडिदिन्छु अथवा माइतीमा दिन्छु होइन यसको घरमा पठाएँ त्यसलाई नि जहाँ रक्सी चुरोट खुवाउन सिकाइहाल्छन् अनि बरु म माइतीमा छोडिदिन्छु मर्छ जस्तो लाग्थ्यो अनि मेरो बहिनीहरूले चाहिँ त्यस्तो कार्य चाहिँ कहिले पनि नगरे फेरि त्यो एकमत हार्न हुँदैन भन्थ्यो क्या त्यस्तो भन्दा चाहिँ बरु काम सिक होइन बरु अब के भन्नु त कहिले सुख कहिले दुःख एक दिन न एक दिन तिम्रो पनि सुखको दिन आउँछ पहिला सुख पाउँदा अब एकदम याद गर्नुहोस् कि सुख पाएर दुःख पाउँदा धेरै गाह्रो बरु दुःख पाएर सुख पायो भने धेरै राम्रो हुने क्या अनि मैले त्यस्तो दुःख पाउँदाखेरि मलाई मर्न मन लाग्थ्यो अनि यो बच्चाले यतिको धेरै माया गरेको देखेर यही बच्चा हेरेर म बाँचेको खास र आज यो दिन देख्नको रहेछ एउटा सुखी परिवार एउटा छोरी होइन आफूले नजन्माएको छोरीलाई यति धेरै माया गर्नु रहेछ अथवा छोरीको यति धेरै माया पाउनु रहेछ र त आज यो दिन देख्न एकदम यो छोरछोरीको आशीर्वाद लाग्यो होला यिनीहरूको होइन अब मैले यो छोरीलाई नभेटे पनि मलाई अहिले पनि अचम्म लाग्छ कि मेरो यो छोरी चाहिँ अब भगवान्ले नै जुराइदिएको होइन मैले मलाई बुढाहरूलाई पनि मेरो बुढा पनि भगवान्ले जुराइदिएको कतिपय मलाई कमेन्ट पनि भन्नुभएको छ कि तिमीहरू चाहिँ कस्तो तपाईँहरू चाहिँ तपाईँहरूको जोडी चाहिँ दिदीभाइको जस्तो होइन अब हुन्छ नि त हामी अब
हामीले पहिला पढ्ने बेला हुन्छ नि हामी 20 औं वर्षपछि चाहिँ बुढाबुढीको अनुहार चाहिँ एकचोटी चाहिँ दाजुबहिनीको जस्तो हुन्छ दिदीबहिनीको जस्तो हुन्छ भनेर हामीले पढ्ने गर्थ्यौँ अनि अब 20 औं वर्ष त भएको छैन त्यही पनि अब भगवान्ले यसरी जुराइदिनु भएको होला सायद एकदम श्रीमान मेरो भगवान् जस्तो हुनुहुन्छ भगवान् जस्तो श्रीमान हुनुहुन्छ घर परिवार मेरो भगवान् जस्तै हुनुहुन्छ होइन अरूको जस्तो है छिचिर धुजुर गर्नुहुन्न होइन परिवारहरू एकदम मिलेको अनि पछि सबैको साथ सहयोग पाउँदाखेरि साह्रै खुसी छु म यही क्वेसन मैले दाईलाई सोध्न चाहेँ होइन जब श्रीमती स्वर्गवास हुनुभयो त्यति बेला चाहिँ छोरीलाई हुर्काउन बढाउन अथवा जति बेला चाहिँ उहाँसँग भेट त भइसकेको थियो होइन उहाँले लगेर त पालिराख्नु भएको थियो उहाँलाई हुर्काइराख्नु भएको थियो तर कुनै कुनै बेला त एउटा बाबु हुँ भन्ने जिम्मेवारी त पक्कै पनि तपाईँमा हुन्थ्यो त्यति बेला चाहिँ कति धेरै अप्ठ्यारोहरू थियो होला नि त त्यो दिन सम्झिन चाहनुहुन्छ तपाईँ धेरै अप्ठ्यारो थियो त्यतिखेर धेरै अप्ठ्यारो थियो अब ठुलो छोरो पनि थियो त्यतिखेर थिएन त छोरो अब खालि गेम खेलेर बस्ने काम गर्न नआउने अनि छोरी स्कुलबाट पढेर आउँथ्यो अनि फेरि सिधै मबाट आउँथ्यो कहिले दाइ लिएर आउँथ्यो कहिले एक्लै पनि आउँथ्यो कहिले अनि अब त्यस्तै उसमा अब कहिले खाना खान्थ्यो पहिला त यसले त धेरै त खानै नखाने पहिला कस्तो थियो भने यो खानामा त रुचि नै नराख्ने त्यो बाहिरको चाउचाउ खाने बिस्कुट खाने त्यसमा मात्र त्यही मात्रै खाने अनि त्यो भात कसरी खुवाउनुपर्छ भने त जान गरेकै थिएन घरबाट श्रीमतीले त्यसरी मम्मीजीले त्यसो गरेको भात खान्थ्यो होला त्यसरी बेगरिकन पछाडि गएर मात्रै खाना खानु सुरु भएको अलिक राम्रो छ नत्र त पहिला त्यस्तो खानै खान्थेन त्यस्तो धेरै अप्ठ्यारो थियो धेरै अप्ठ्यारो अब खाना टाइममा नभने आफू कहिले कता छोरोले कतिखेर पकाउँछ उसलाई मन लाग्यो पकाउने मन नलाग्यो नपकाउने हो कहिले के कस्तो कहिले कस्तो हुन्थ्यो त्यस्तै हो छोरीले मम्मी चाहिँ कतिको खोज्नुहुन्थ्यो त्यति बेला मम्मी त पहिलादेखि नखोज्ने अहिले फेरि आफ्नो मम्मी त पहिलादेखि नखोज्ने कस्तो भने डेढ वर्षदेखि मैले हस्पिटल लाँदा पनि बिरामी भएर हस्पिटल लगाएँ म एक्लै जाँदाखेरि हुने रुँदैन रुने मैले आँखा एकताली आँखा पाकेर त्रिगङ्गा हस्पिटल लिएर गएको त्यहाँको मिस म्याडमहरू सिस्टरहरू एकदम छक परेको अनि यति सानो बाबु नानी कसरी बसेको खोइ त मम्मी भन्दा छैन मम्मी ल्याएको छैन मम्मी घर कोठामै छ भन्दाखेरि छक्क पर्नुहुन्थ्यो उहाँहरू धेरै माया गर्नुहुन्थ्यो उहाँहरूले पनि जसले देख्दा पनि धेरै माया गर्ने उहाँ छोरीलाई त त्यस्तो थियो अब त्यस्तै देख्थ्यो उसमा अब यहाँसम्म आज छैन जस्तो छोरी काखमा बसिराख्नु भएको छ के बनाउने सपना छ त म छोरा के बनाउने भनेर चाहिँ तपाईँलाई सोध्छु तपाईँको काखमा हुनुहुन्छ छोरीलाई चाहिँ के बनाउने इच्छा छ मेरो छोरीलाई चाहिँ मैले सानैदेखि मैले दुध नखुवाएँ भने होइन भात चाहिँ मैले खुवाएको हो यसलाई भात कसरी खाने भन्ने कुरा थाहा थिएन किन उसको मम्मीले भात नखुवाएर होला कि होइन के होला के थाहा मलाई थाहा भएन मैले यसलाई सानैदेखि मैले भात खुवाएको भएर यो के बन्न खोजेँ म त्यही बनाइदिन्छु यसले यो छोरीले म यो बन्छु मम्मी भन्नुहोस् म त्यही बनाइदिन्छु म यो नै भन्दिनँ किनभने अहिले चाहिँ बच्चाहरूलाई सोध्नु पर्दा म के बन्छु भनेको उनीहरूलाई भन्नुपर्दो रहेछ अब मैले ऊ डक्टर बन्छु भन्ला मैले चाहिँ अब के अर्कै पढ भनौँला होइन नर्स बन्नु भनौँला अथवा केही पढ भनौँला मास्टर गर भनौँला केही भनौँला होइन उनीहरूको इच्छा अनुसार म चाहिँ के भन्ने इच्छा छ त तपाईँलाई कारखानाको कारखानाको के भन्ने मालिक बाबाले मम्मीले पैसा कमाउनु भएको देख्नु भयो ओहो ल भनेपछि बिजनेस मजाले सम्हाल्छ बिजनेसम्यान बन्ने भयो बिजनेसम्यान बन्ने हो छोरी ए बिन अहिले नि तिमी कारखानाको त साउनी नै हो कारखानाको साउको छोरी साउनी नै भइहाल्यो पढेर चाहिँ के बन्ने भन्ने हो क्या इन्जिनियर ए इन्जिनियर भन्ने ल ठिक छ यति सानो वेमा कति ठुलो सपना देख्नु भएको छ बाबुलाई चाहिँ के भन्ने इच्छा छ मलाई नि इन्जिनियर दाजु बहिनीलाई नि इन्जिनियर भन्न मन छ इन्जिनियर के सम्बन्धी भन्ने त अब खै पढ्दै गएपछि दाजु बहिनी नै इन्जिनियर अचम्म लाग्दो चाहिँ यिनीहरू बच्चाहरू बच्चा कुरा गर्छ नि दाजु पनि एकदम मिल्छन् भने नि साँचो नै यो बहिनीको साँचो योसँग यसको साँचो योसँग क्या दुइटाले अँ भने अँ हजुर तपाईँले चाहिँ खाना यति दिनुहोस् अनि पछि यसले खायो भने यसले खाने हो नभए नखाने हो यसले खाएन भने उसले पनि खाँदैन यस्तो हुन्छ क्या यिनीहरू अनि उनीहरू पढ्दै जाँदा चाहिँ अब ऊ चाहिँ साइन्स एकदम ट्यालेन्ट छ अरे अनि पछि म चाहिँ इन्जिनियर बन्नु पर्ला भन्दो रहेछ अनि यसले पनि म पनि ऊ इन्जिनियर बनेपछि यो पनि इन्जिनियर भन्ने
अनि इनीहरू उसो खेल्न पठाएको मैले होइन अस्ति भर्खर यिनीहरू उसो खेल्ने भने कराँदा सिक्छ भने पठाएको अनि पठाइसकेपछि अब योग यो मेरो छोरी चाहिँ अलि यसको चाहिँ इन्जिन अलिक कम छ क्या यो भर्खर 8 वर्ष 9 वर्षको बच्चा होइन अब यो भर्खर 10 लाग्यो यो 8 लाग्यो भनेपछि अलिक सानै छ क्या मेरो बच्चाहरू अनि पछि यिनीहरूलाई चाहिँ अनि मलाई चाहिँ साथीहरूले नै होइन यिनीहरू अलिकति एकदम दुब्लाए होइन अनि मैले डाइट त अन्डा सन्डा यताउता खाँदेँ भए पनि यति सानैमा नपठाऊ भन्नुभयो क्या अनि बाबुलाई त पठाउँदा ठिकै छ होइन बाबुलाई पठाइदेऊ छोरीलाई चाहिँ 1-2 वर्ष पठाइदेऊ भनेको अब यो बहिनी नगए चाहिँ छोरो गएन ल हेर्नुहोस् त जाँदै गएन अनि अब बहिनी नजा भने हो भन्दा नि होइन भन्दा दुवैजना रोएर बस्छन् अब के गर्नु त अनि मैले दुवैजना रोएर बस्दिने अँ रोयो कि रोएनौ किन त्यति धेरै माया किन भन्नु त दादाको किन माया लाग्छ कोही पनि दादा हुनुहुन्न त्यही भएर माया लाग्छ अनि हजुरलाई चाहिँ किन माया लाग्छ यति धेरै बहिनीको मेरो पनि कोही नि बहिनी छैन त्यही भएर माया लाग्छ आफ्नै बहिनी चाहिँ छैन अरू चाहिँ छ आफ्नै बहिनी ऊ एकजना मात्रै भएको भएर माया लाग्छ ल ठिक छ र हाम्रो दर्शकहरूलाई पनि धेरै कुराहरू थाहा छ योभन्दा अगाडि पनि हेरिसक्नु भएको छ विशेष त दुईजना नानी र बाबुले गर्दाखेरि चाहिँ तपाईँहरूको जोडी चाहिँ विवाह गर्नको लागि चाहिँ सफल पनि हुनुभएको हो यो कुरा चाहिँ भोलि पर्सि धेरै वर्षपछि पनि उहाँहरूले चाहिँ हामीले त आमा बुवाको विवाह गराइदिएका थियौँ है भनेर भन्ने कुरा स्मरण पनि रहन्छ एकदमै धेरै राम्रो परिवार पनि रहेको छ एउटा अन्तर्जातीय विवाह गरेर यति ठुलो कारखाना पनि चलाइ पनि रहनु भएको छ र हाम्रो दर्शकहरूलाई चाहिँ हामीले बोर्डमा पनि देखाएका छौँ लोकेसन कहाँनिर छ भनेर तपाईँहरूलाई चाहिँ सुपथ मूल्यमा चाहिँ यहाँ काठको सामानहरू होइन जे पनि के दराज चाहियो फर्निचरका हरेक सामानहरू चाहिँ सुपथ मूल्यमा पाउनुहुनेछ भन्दै अन्तिम अन्तिममा छौँ धेरै रमाइलो कुराकानी पनि भएको छ आज होइन सम्भवतः धेरै कुरा अस्ति पनि आइसकेको छ त्यो भएको भएर चाहिँ अन्तिममा दाइ धेरैले यो परिवार हेर्न खोजिराख्नु भएको थियो आज हेर्न पनि पाउनु भएको छ त्यो भए भएर अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अन्तिममा के भन्नु भने अब हाम्रो यो भिडियो हेरेर हजुरहरूलाई दराज पलङ हरेक सामान यो फर्निचरको सामान काठको सामान चाहिँ हरेक सामान चाहिँ हामी यहाँबाट बनाएर दिन सकिन्छ त्यही भन्न चाहन्छु ल बिमला दिदी अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई म अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ चाहन्छु भने होइन मेरा प्यारा दर्शकहरू होइन आदरणीय दर्शकहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ होइन यसरी माया गरिदिइरहनु जहिले पनि अनि हजुरहरूलाई चाहिएको आवश्यकता सामान छ भने मैले काठ सम्बन्धी होइन मैले अस्ति ग्रिल सम्बन्धी भनेको थिएँ ग्रिल सम्बन्धी पनि म सुपथ मूल्यमा दिन्छु मेरो ज्वाइँको छ होइन म सबै सामानहरू सुपथ मूल्यमा दिन चाहन्छु अनि पछि लाइक कमेन्ट गरिदिनु होला होइन अनि पछि अब त्यति हजुरहरूलाई चाहनुहुन्न भने कमेन्ट नगरिदिनु नराम्रो नभनिदिनु होला किनभने कहिले काहीँ छ चित्त पनि दुख्छ होइन तर धेरैलाई होइन सबैजना राम्रो हुनुभएको छ 1-2 होइन मैले अस्ति भनिसकेँ कि 1-2 त हुन्छ नै होइन भयो भने अब नराम्रो नभनिदिनु होला मेरो सुन्दर परिवारलाई जहिले माया गरिदिइराख्नु होला भन्न चाहन्छु हस् त यहाँ सम्पूर्णमा धेरै धेरै धन्यवाद र आमा बुवालाई सँगै बहिनीलाई अनि दाजुलाई पनि सधैँ माया गरिराख्नु होला है त हस् ल है त थ्याङ्क यू सो मच र राम्रोसँग पढ्नु होला तपाईँहरू बाबा मम्मीको सपना रहेको छ बाबा मम्मीले चाहिँ जुन एउटा दुःख भोग्नु भएको छ त्यो दुःखबाट चाहिँ तपाईँहरू पार भइसक्नु भएको छ त्यो भएर बाबा मम्मीलाई राम्रोसँग पाल्नुपर्छ भविष्य हेर्नुपर्छ है त हस् ल थ्याङ्क यू सो मच है त यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद तपाईँहरू नै आइदिनु भयो हाम्रो अन्तर्वार्ता लिइदिनु भयो होइन हाम्रो यो विश्वभरि चिनाइदिनु भयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद है त विशेष गरेर अब बिनिता म्याम भाइ होइन तपाईँहरूलाई धेरै धेरै धन्यवाद